नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रातो समाचार। रातो समाचारमा हामीले विभिन्न विषय र प्रसङ्गहरू लिएर आउने गर्छौँ भने आज एउटा विषयमा आएका छौँ जुन नेपाली चलचित्रसँग सम्बन्धित छ। नेपालको बजारमा विभिन्न विदेशी चलचित्रले स्थान बनाइरहेको अवस्थामा पछिल्लो समय नेपाली चलचित्रले पनि केही स्थानहरू पाउन थालेका छन्। हेर्नलाई दर्शकहरू हालसम्म पुग्ने गरेको पनि पाइएको छ। नेपाली मौलिकता समेटिएको चलचित्र भयो भने नेपालीले रुचाउँछन् मन पराउँछन् भन्ने पनि एउटा उदाहरण बनेको छ र कथा राम्रो हुनुपर्छ भन्ने मान्यता राखिआएको अवस्थामा एउटा नेपाली चलचित्र दिपेन्द्र के खनालले ल्याएका छन् चिसो मान्छे, जुन रातो बाकसमा फर्किरहेका मान्छेहरूको वृत्तचित्र छ, जुन नेपालमा आयस्रोत नभएपछि बाध्यताले विदेशमा जानु र मृत्यु वरण गर्नु त्यो आफैमा दुःख छ। त्यसपछि पनि चिसो भएर बाकसमा फर्किआएपछि पनि आफन्तले नपाउनु, त्यो सब लिनका लागि विभिन्न बाधा अर्चन भोगाइका दृश्यहरू वृत्तचित्रमा समेटिएको नेपाली समाजमा आजको यथार्थ रातो बाकसमा गएर फर्किएका चिसा मान्छेको वृत्तचित्र भएको नेपाली चलचित्र हो चिसो मान्छे। त्यसैसँग सम्बन्धित केही कुराहरू गर्न चाहन्छु। नेपालमा आयस्रोत नभएपछि बाध्यताले वैदेशिक रोजगारीमा खाडी मुलुकमा पुग्नेहरू विभिन्न स्थितिले मृत्यु वरण गरेपछि रातो बाकसमा सिलबन्दी भएर घर फर्किरहेका मान्छेहरूको दर्दमय कथाको एउटा वृत्तचित्र चिसो मान्छे अनि सञ्चारकर्मीहरूले लेख्ने गरेको कथाको शब्दमा प्रतिक्रियामा हार्दिक श्रद्धाञ्जली भरिनु बाहेक केही विकल्प नभएको चिसो मान्छे। निरोगी र उमेर छँदा केही आयस्रोतको आशाले खाडी पुगेर जो श्रमिक हुन्छ एकाएक सडेन हार्ट अट्याकमा पर्छ अनि मृत्यु। पोस्टमार्टम समेत नभएका कैयौँ श्रमिकका शवहरू आइरहेका हुन्छ नेपाल। समाचारको कन्टेन्ट बन्ने र कसले ब्रेकिङ न्युज दिने भन्ने एउटा होड बन्ने गरेको त्यही चिसो मान्छे जुन चलचित्रको पर्दामा देखाइएको छ। बाकसमा फर्किने गरेको चिसो मान्छेको कथा सबसँग जोडिएको कथामा तीन पात्रले अभिनयमा एकदमै न्याय गरेको पाइन्छ। नेपाली लगानीको हिसाबले धेरै स्तरीय मान्नुपर्ने अवस्थाको चलचित्र छ। साँच्चै नै नेपाली चलचित्र चिसो मान्छेमा आफ्नो माटोको सुगन्ध छ। दुःख र सुखको संवेदनामा बुनिएको छ। रियल लाइफलाई रेलमा उतारेर दिपेन्द्र के खनालले काममा धेरै नै न्याय गरेका छन्। कोरोनाको महामारी आयो, त्यसको प्रभाव नेपालमा पनि पर्यो। वैदेशिक रोजगारीमा खाडी गएकाहरू उतै रोकिएका थिए। न आमदानी, न काम, न केही स्रोत, देशमा निषेधाज्ञा। नेपाली श्रमिकको शव घरसम्म सहजै पुर्याउने व्यवस्था नहुनु, शव वाहन समेत उपलब्ध नगराइने कठिन अवस्था, लकडाउनमा सुदूरपश्चिमको बाजुराबाट एउटा शव लिन मृतकको बाबु र श्रीमती काठमाडौँको एयरपोर्ट आइपुगेपछि रातो बाकसभित्र बाउले देखेको छोराको शव, श्रीमतीले देखेको लोग्नेको शव, बाजुरासम्म शव यात्रा। सामाजिक सुरक्षा कोषको व्याख्या गरिने राज्य प्रणालीले के गर्यो भन्ने प्रष्ट देखाइएको छ। कथामा महामारीमा मान्छे मान्छे बिचको दूरी, सामाजिक भेदभाव, सामाजिक सूक्ष्म विषयमा चिसो मान्छे देखिएको वास्तविक कथालाई प्रष्ट बिउताइएको छ। खाडीमा पुगेको त्यो श्रीमान न जीवनको रमाइलो अनुभव पायो, न साथै थियो, न काँधको सिरानी राखेर एकपटक निदाउन पायो, न प्रेम श्रीमतीको सधैँभरिलाई चिसो मान्छे थियो र चिसै भयो। चलचित्रका मुख्य कलाकारहरू अभिनेत्री सस्मिता खड्का, अभिनेता अर्पण थापा र देशभक्त खनाल रहेका छन्। रोजगारीको सिलसिलामा खाडी पुगेका डम्बरको कतारमा हृदयघातका कारण मृत्यु हुन्छ। बाजुराबाट श्रीमती र बुबा काठमाडौँ जान्छन्। त्यहाँदेखि बाजुरासम्मको लामो शव यात्रामा मृतक छोराको बाबुको मनको बह, गरिबीको दलदल, राजनीति र परिवर्तनका नाममा आएको दबदबा, एउटा छोराको शव लिएर आइरहेको अवस्थामा बिचमा शव संवेदनालाई पनि खलबलाएको पीडा, अर्कोतिर एउटा गायिका बन्ने रहर बोकेकी बाजुराकी चेलीको सानैमा विवाह हुँदा चाहना पुरा गर्न नसकेर भोगेको समस्या, पीडा नै पीडाको कथा, राजनीतिक दलको लाचारी, प्रशासनको गैर जिम्मेवारी, आम नागरिकको सङ्घर्ष, शक्तिको शासन, मृत्यु जस्तो संवेदनशील विषयमा अमानवीय व्यवहार, समुदायमा गरिने भेदभावदेखि स्वतन्त्रताको खोजी गरिरहेकी महिलाको अभियान देखिन्छ। शर्मिला पाण्डेको निर्माण, दिपेन्द्र के खनालको कथा र निर्देशन रहेको चिसो मान्छे, भारतबाट फर्किएर कतार गएको प्रसङ्ग, पश्चिमेली भाषा पोसाकदेखि जुत्तासम्मले
पश्चिमको भूगोललाई न्याय गरेको पाइन्छ। सृजनशील निर्देशकले ल्याएको नेपालीको कथा नेपाली समाजमा आजको यथार्थ हेर्नै पनि एउटा कथा चिसो मान्छे दृश्य सङ्गीत कथादेखि हर चिज सामाजिक विषय भएकाले अब बन्नुपर्ने चिसो मान्छेहरू जस्ता चलचित्र आवश्यक छ।